नमस्कार, हामी नुवाकोट उद्योग वाणिज्य सङ्घले यो सञ्चालन गर्न लागेको महोत्सव विशेष कार्यक्रममा छौँ। यही माघ 16 गतेदेखि 26 गतेसम्म सञ्चालन हुन लागेको 6ौँ नुवाकोट महोत्सव 2076 विषयमा हामीले विभिन्न व्यक्तित्वहरूसँग महोत्सवको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसै क्रममा आज हामीले नुवाकोट उद्योग वाणिज्य सङ्घका सदस्य एवं यो महोत्सवको बाल उद्यान समिति उपसमितिको संयोजक सुमन भण्डारीसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो महोत्सवमा तपाईँ बाल उद्यानको संयोजक हुनुहुन्छ, त्यो बाल उद्यान अन्तर्गत के राखिएका हुन्छन्? अब जस्तै त्यहाँ विभिन्न खेल्ने सामग्रीहरू हुन्छन्, कोलम्बस अनि त्यो झोलुङ्गे जस्तै ऊहरू, अनि त्यो बालबच्चाहरूको लागि स्विमिङ पुल हुन्छ नि, जस्तै बालबच्चाहरूको लागि त्यो सानसानो खेलौनाहरू, यो मौतका कुवा सुवा भन्ने त्यो बाइक घुमाउने, यस्ता यस्ता विभिन्न खेलौनाहरू राखिन्छ। भनेपछि त्यहाँभित्र छिरेपछि भरपूर मनोरञ्जन उनीहरूले लिन पाउँछन्? दर्शकहरूले भरपूर मनोरञ्जन लिन पाउनुहुन्छ। त्यहाँ छिर्दै गर्दाखेरि हामीले के पाउँछौँ महोत्सवमा मूल गेटबाट छिरिसकेपछि? अब जस्तै मूल गेटबाट हामी महोत्सव स्थलतिर छिरिरहँदाखेरि हजुर नुवाकोट के अरे नुवाकोट दरबारका शालिगहरू, पृथ्वीनारायण शाहका शालिगहरू, अब स्टलमा विभिन्न सामग्रीहरू, लत्ता कपडाहरूदेखि अब विभिन्न सम्पूर्ण सामानहरू, जस्तै लत्ता कपडा, खानेकुरा, हजुर हामीलाई चाहिने सबै सामग्रीहरू पाइन्छ। जस्तै हामी त्यसपछि गएर स्टलमा गइरहँदा राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, त्यहाँ स्थानीय कलाकारहरू सबैजनाको मनोरञ्जन सबै कुरा लिन पाइन्छ नुवाकोट महोत्सवभित्र। हामी त्यहाँ छिर्दै गर्दाखेरि नुवाकोटमा जति 12 स्थानीय तह छन् नि, हजुर तिनीहरूको प्रस्तुति के रहन सक्ला त्यहाँभित्र? अब त्यहाँ उनीहरू जस्तै 12 तहको हुनु भनौँ न, गाउँपालिकादेखि सबै जसो उहाँ त्यहाँ स्थानीय उत्पादनहरू, स्थानीय कला सांस्कृतिक होइन सबै कुराहरू झल्काउने गरी उहाँहरूको उपस्थिति पनि रहन्छ र त्यही कुराहरूलाई नै हेर्न पाइन्छ जस्तो लाग्छ। भनेपछि स्टलमा उनीहरूलाई त्यहाँ राखिएको हुन्छ? हजुर, 12 स्थानीय तहलाई हामीले स्टल दिएर उहाँहरूको स्थानीय उत्पादन, त्यहाँका स्थानीय अब भनौँ न त्यहाँका कला संस्कृति, हजुर त्यो सबै हामीले 12 गाउँपालिकालाई दिने स्टल नै दिने व्यवस्थापन मिलाएको छ। हजुर, भनेपछि जस्तो नुवाकोटमा हामीले हेर्छौँ नि, हामी विदुरमा बसिराखेका छौँ भने दुप्चेश्वरमा के छ भन्ने कुरा त्यो हामीले महोत्सवमा पाउँछौँ कि पाउँदैनौँ? पाइन्छ, त्यो एकदम पाइन्छ। जस्तै विभिन्न जस्तै अब गाउँ काउले भाल्चे बस्नेलाई पनि त्यहाँको बारेमा त्यति जानकारी नहोला, त्यहाँ हुने अब जस्तै दुप्चेश्वर गाउँपालिकामा हुने के छ भन्ने एउटा हुन्छ नि, त्यो त्यहाँको ऐतिहासिक कुरा झल्काउने गरी हामीले नुवाकोट महोत्सवमा देखाएका हुन्छौँ। जस्तै विभिन्न जिल्लाहरूबाट, बाहिरी जिल्लाहरूबाट आउने सबैलाई जानकारी हुँदैन, जस्तै हाम्रो नुवाकोटमा आउने ऐतिहासिक कुराहरू, जस्तै नुवाकोट दरबार, पृथ्वीनारायण शाहको शाली, जस्तै दुप्चेश्वर मन्दिर, अब जस्तै हाम्रो दुप्चेश्वर महादेव भनेर यत्रो प्रख्यात छ, यो कुराहरू सबैलाई जानकारी भएको हुँदैन, त्यसैले हामीले त्यो कुराको जानकारी होस् र त्यो कुराको भनौँ न सबैले अवलोकन हेर्न चिनाउनका लागि गरेर हामीले स्टल नै व्यवस्थापन गरेको छौँ। कति जति स्टल राखिएको छ यसपालि महोत्सवमा? यसपालि 200 जति छ। जस्तो यो अहिले 6ौँ संस्करणमा आइपुगेका छ महोत्सव होइन, पहिलो दोस्रो हुँदै हामीले हेरेका छौँ, भोगेका पनि छौँ, हामीले अनुभव पनि गरेका छौँ प्रत्यक्ष रूपमा। पहिलोभन्दा दोस्रो सुधारिएको हुँदै आइरहेको छ भने 5ौँमा भएका जति पनि केही कमजोरीहरू थिए नि, त्यो कतिको सुधारिन्छ नि यो 6ौँ नुवाकोट महोत्सवमा? त्यो त अब गर्दै गएपछि अनुभव बढ्दै जाने हो होइन। अब पुरानो विगतका महोत्सवहरूमा अब जस्तै केही सानातिना गल्ती त हुँदै जान्छ, अब महोत्सव जस्तो एउटा काम गर्दाखेरि सानातिना गल्ती त भइहाल्छ, यो सबै कुरालाई सुधारेर सहकार्य गरेर हामी जस्तै अब सम्पूर्ण हुन्छ नि इलेक्ट्रिक टिमले जब अब सबैले एउटा जिम्मेवारी लिएर कुनै पनि कमी कमजोरी नुवाकोट महोत्सवमा नहोस् र आउने कुनै पनि भनौँ न महोत्सव हेर्न आउने, मनोरञ्जन लिन आउनेलाई कुनै पनि कमी कमजोरी नहोस् भनेर हाम्रो इलेक्टेड समूह जस्तै हाम्रो इलेक्टेड समूह कार्य समितिले चाहिँ सम्पूर्ण एक एउटा कार्यभाग जिम्मेवारी लिएर विगतका दिनभन्दा राम्रो कसरी राम्रो गर्ने, कसरी सबैलाई सेवा सुविधामा दिनको लागि सहज गराउने भन्ने गरेका छौँ, जस्तै व्यवस्थापन गरेका छौँ। यसले महोत्सवले समग्र रूपमा भन्दै गर्दाखेरि नुवाकोटलाई चाहिँ के फाइदा पुग्छ? जस्तै नुवाकोटलाई धेरै फाइदा पुग्छ जस्तो लाग्छ नुवाकोट महोत्सवले। नुवाकोट महोत्सव भइरहँदा विभिन्न बाहिरी जिल्लाहरूबाट, विभिन्न गाउँपालिकाहरूबाट, भनौँ न अलिक टाढा टाढाको ठाउँहरूबाट पनि मनोरञ्जन लिनका लागि, महोत्सव हेर्नका लागि मान्छेहरू आउने जाने गरिन्छ। त्यो भइरहँदाखेरि नुवाकोट जिल्लालाई
जस्तै अब नुवाकोट जिल्लाको ऐतिहासिक कुराहरू कला संस्कृतिहरूको अवलोकन गर्न पाइयो, धेरै कुरा बुझ्न पाइयो, त्यस्तो आर्थिकको मानि टेवा पुऱ्याउँछ जस्तो लाग्छ। जस्तै होटेल व्यवसाय सङ्घहरू विभिन्न व्यवसायहरू हुन्छ नि, त्यसमा पनि सेवा पुग्छ जस्तो लाग्छ। कसरी भन्दा विभिन्न ठाउँबाट आउँदा जस्तै यहाँ एउटा चिनाउने केही अब जस्तै नुवाकोट दरबारको एउटा हामीले भनौँ न दरबारको एउटा त्यो भने किनेर लाने जाने जस्तै होटेल अब होटेल व्यवसायहरूमा विभिन्न टाढाबाट आउने मान्छेहरू सिधै फर्किहाल्न त सक्दैन, त्यही भएर बस्ने हुन्छ नि त। अब कति प्रायः मान्छेहरू मौसम भेना हुन्छ, एक दुई दिन यसो मिलाएर रमाइलो मनोरञ्जन लिने हिसाबले आइन्छ। त्यसले होटेल व्यवसायदेखि हाम्रो नुवाकोटमा भएको कला सांस्कृतिक होइन ऐतिहासिक ठाउँहरू चिनाउने एउटा ऊ हुन्छ, त्यसैले नुवाकोटलाई धेरै फाइदा पुग्छ जस्तो लाग्छ। हरेक कुरामा फाइदा पुग्छ जस्तो लाग्छ। जस्तै अब नुवाकोट महोत्सवले नुवाकोट जिल्लालाई चिनाउने एउटा अवसर पनि छ जस्तो लाग्छ मलाई। जस्तो महोत्सवमा छ नि नुवाकोटको आफ्नै स्थानीय उत्पादन मुलुकमै प्रख्याति पाएको जस्तो चामलको कुरा, कान्छी बदम, अनि अहिले पछिल्लो समय ट्राउट हाइवेको कुरा, यी कुराहरू हजुर कसरी समावेश गरेका छ यिनीहरूलाई? ए जस्तै हामीले अब यो कृषि सम्बन्धी जस्तै हाम्रो स्थानीय कृषि सम्बन्धीको हुन्छ नि सामग्रीहरूलाई हामीले स्टल नै फ्री गरेका छौँ कृषिका लागि। त्यो अब जस्तै हाम्रो स्थानीय लेभलमा उत्पादन भएका कुराहरूलाई चाहिँ अब हामीले देखाउन प्रमोट गर्नको लागि हामीले कृषि सम्बन्धी सामग्रीहरू चाहिँ कृषि अन्तर्गतका चाहिँ हामीले स्टल नै फ्री गरेर उहाँहरूलाई ल्याउने व्यवस्था पनि मिलाएका छौँ होइन। अब जस्तै यहाँ उत्पादन अरूमा पनि धेरै उहाँहरूलाई आउनको लागि सहज स्थानीय हामीसँग के अरे जोडिएको जस्तै व्यवसायहरू जस्तै ट्राउट व्यवसायहरू उहाँहरूलाई आफ्नो स्थानीय ठाउँमा भइरहेको अब जस्तै हामीसँग हाम्रो संस्थामा आबद्ध भएको मानिसहरूलाई अब 25% छुट दिने स्टलमा पनि 25% छुट दिने व्यवस्था समेत गरेका छौँ स्थानीय व्यवसायहरूलाई। हजुर स्थानीय व्यवसाय जस्तै अब नुवाकोट जिल्लाभरिकै व्यवसायहरूलाई हामी सँगसँग आबद्ध छन् भने उहाँहरूलाई 25% पर स्टलमा हामीले छुट दिने व्यवस्थापन गरेका छौँ। जस्तै यो सँगसँगै यसपालि भ्रमण वर्ष पनि जोडिएर आएको छ होइन, यसलाई पनि केही सहयोग पुग्छ टेवा पुग्छ यो महोत्सवले हजुर। जस्तै बाहिरी पर्यटकहरू भिजिट नेपाल 2020 जस्तै अहिले चलिरहेको छ देशैभरि होइन, अब यसलाई पनि हामी स्थानीय लेभल जस्तै बाहिरीबाट आउँदा भनौँ विभिन्न ठाउँबाट आउने भनौँ न अब हाम्रो महोत्सव हेर्नको लागि मनोरञ्जन लिनको लागि आउनुहुन्छ अनि सबैजनाले नुवाकोट कस्तो छ भनौँ न बाहिर यस्तो सबैलाई जानकारी हुँदैन, त्यही भएर जस्तै हामी भिजिट नेपाल 2020 हामी विदेशै जानुपर्छ भन्ने छैन कि हामीले आफ्नै ठाउँमा जस्तै हामी अहिले नुवाकोटमा छौँ हामी झापा जाउँला भनौँ न नुवाकोट जिल्ला बाहिर गएपछि त्यो पनि भिजिट त होइन, त्यसले हामीले त्यहाँको ठाउँ अवलोकन गर्न पाइन्छ, त्यहाँको हरेक कुराहरू हेर्न सिक्न, त्यहाँ के कस्तो वेशभूषा छ, के कुरा ऐतिहासिक कुराहरू छ, कला संस्कृति त्यहाँको कस्तो छ, यस्तो भन्ने हेर्न पाइन्छ। त्यस्तै भन्दै गर्दा अब बाहिरी जिल्लाबाट पनि नुवाकोट महोत्सव हुन लाग्छ भनेर भइसकेपछि बाहिरी जिल्लाहरूबाट पनि आउने होइन मानिसहरू धेरै हुन्छन्, त्यो गर्दा नि अब नुवाकोट जिल्लामा भएका ऐतिहासिक कुराहरू हरेक कुराहरूको अवलोकन गर्न उहाँहरूले पनि पाउनुभयो, अनि यसले पनि भिजिट नेपाल 2020 धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई। जस्तो आन्तरिक पर्यटकहरू अहिले पछिल्लो समय हामीले हेर्ने हो भने नेपालमा नै आन्तरिक पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्न जाने एउटा लहर चलेको पनि पाउँछौँ। नुवाकोटमा पनि महोत्सव नहुँदै गर्दाखेरि पनि बाहिरी जिल्लाका साथीहरू धेरैजना नुवाकोट आएका हामीले पाउँछौँ, किनभने यो ऐतिहासिक स्थल छ नुवाकोटमा, धेरै खालका संरचनाहरू छन् त्यसको अवलोकन गर्नका लागि। ट्याक्कै महोत्सवमा आउनका लागि उनीहरूलाई कस्तो खालको व्यवस्थापन छ, उनीहरूसम्म नुवाकोटमा महोत्सव हुँदैछ यो खालको चाहिँ नुवाकोटमा सम्भावनाहरू छ भनेर उहाँहरूलाई त्यो म्यासेज पुर्याउने काम चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरूले? अब त्यो त अब प्रचार प्रसार सम्बन्धीको कुरा भयो होइन, अब विभिन्न ब्यानर अब भनौँ न परदेश हाम्रो हुन्छ नि परदेश जिल्ला बाहिर र हाम्रो महासङ्घ पनि छ होइन उद्योग वाणिज्य सङ्घको, त्यहाँ मार्फत सबैलाई जानकारी गराउने विभिन्न टेलिभिजन राष्ट्रिय टेलिभिजन स्थानीय टेलिभिजन सबैमा हामीले अब आफ्नो प्रचार प्रसार गर्ने विभिन्न ब्यानरदेखि महासङ्घदेखि हामीले हाम्रो जस्तै हाम्रो क्षेत्र नम्बर 3 पऱ्यो त्यहाँको अब प्रमुखदेखि उपप्रमुख विभिन्न राजनीतिक दलहरू सबैमा हामीले जानकारी गराएर सबैलाई भनौँ न अब हाम्रो नुवाकोट जिल्लामा महोत्सव हुँदैछ यसरी तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो विभिन्न यो प्रचार प्रसारका सामग्रीहरू विभिन्न ठाउँमा हामीले जस्तै यातायातहरूमा जस्तै टाढा टाढाको यातायातहरूमा पनि ब्यानर बनाएर हामीले अब जस्तै हुँदै गरेको छैटौँ महोत्सवको लागि होइन आइदिनुहोस् अब जस्तै अवलोकन गर्नका लागि भनेर विभिन्न प्रचार प्रसार गरेका छौँ। अब व्यवस्थापन भनिरहँदा अब उहाँहरूलाई नुवाकोट आइरहनु हुँदाखेरि अब जस्तै सेवा सुविधा भनेको अब जस्तो अब होटेल अब बस्न नै गाह्रो हो मान्छे टाढाबाट आउनलाई फर्किनलाई गाह्रो हुन्छ, त्यही भएर अब यहीँ बस्नको लागि व्यवस्थापन चाहिँ अब
जस्तो अहिले महोत्सव छ, हामीले होटेल व्यवसायहरूले पनि महोत्सव छ अहिले धेरै बिल चढाएर लिन नि मिल्छ त्यस्तो हामीले भनौँ न, त्यस कुरालाई एकदम हामीले कन्ट्रोल गरेका छौँ। त्यो कुरालाई हामीले होटेल व्यवसायसँगलाई राखेर पनि ल यस्तरी होइन आफ्नो स्थानीय ठाउँमा यो महोत्सव भइरहँदा प्रमोट गर्नुपर्छ, सबै आउने महोत्सवमा आउने वातावरण चाहिँ सिर्जना सिर्जना हजुर। यो सँगसँगै हामीले गर्दै गर्दाखेरि नुवाकोटकै नागरिकहरूले चाहिँ के खालको अनुभूति गरे होला अहिले महोत्सव भइरहँदा? यो त छैटौँ नुवाकोट महोत्सव हो, पाँचौँ त सकिसक्यो, पाँचवटा महोत्सव उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सकिसकेको अवस्था छ। यो छैटौँ नुवाकोट महोत्सवमा यहीँकै नागरिकहरूले चाहिँ कसरी आफ्नै यो हाम्रो हो भन्ने खालको चाहिँ कसरी अपनत्व लिन सक्छन्? छैटौँ यो नुवाकोट महोत्सव अहिले हुन गइरहेको छ होइन, अब त्यसमा हामीले स्थानीय लेभलका व्यापारी होस् जस्तै अब व्यापारीहरूलाई त स्टलदेखि जस्तै अझ प्यान भएका हाम्रो संस्थामा आबद्ध हुने हजुर सबै प्यानवालालाई नै हामीले निःशुल्क पासहरू उपलब्ध गराउने होइन, अब उहाँहरूले आइदिएर होइन हेरेर अवलोकन गरेर प्रमोट गरिदिनको लागि हामीले उहाँहरूलाई त्यति भइरहँदाखेरि उहाँ हामीलाई अलिक राम्रो हुन्छ, हाम्रो स्थानीय व्यवसायहरू पनि खुसी हुन्छन्। ओहो अब मलाई जहाँसम्म लाग्छ पाँचौँ महोत्सवसम्म यस्तो भएको त्यो जस्तै फ्री पास गरेको जस्तो मलाई लाग्दैन, किनभने म पनि छैटौँमा भर्खर इलेक्टेड भएर आएको, मेरो पहिलो कार्यकाल भयो होइन, त्यसैले पनि अब छैटौँमा चाहिँ हामीले केही नयाँ गरौँ, अब व्यवसायहरूले नै सङ्घ चलाउने हो त्यस कारणले गर्दा व्यवसायहरूलाई चाहिँ फ्री नै गरौँ न, अब प्यान भएका हाम्रो उद्योग वाणिज्य सङ्घमा रिन्यु भएको हामी हाम्रो संस्थामा आबद्ध सबै सदस्यहरूलाई चाहिँ फ्री पासको व्यवस्था गरेर भनौँ न उहाँहरूलाई आइदिनुहोस् होइन, अब म नुवाकोट महोत्सव भव्य सदस्य जति पनि सदस्य उनीहरूले पनि यो मेरो महोत्सव हो भनेर त्यहाँ त्यसले पनि त थप प्लस पोइन्ट त त्यो एउटा पनि विषय रह्यो। ट्याक्कै यो महोत्सवको मुख्य आकर्षकको रूपमा चाहिँ के राखिएको छ यसपालि? अब जस्तै नुवाकोट दरबारको भनौँ न, नुवाकोट दरबार हाम्रो जस्तै ऐतिहासिक फ्रेम, नुवाकोट दरबारको फ्रेम, अनि त्यसपछि गएर पृथ्वीनारायण शाहको शाली होइन, यस्ता हामीलाई हाम्रो नुवाकोटमा प्रसिद्ध कुराहरूले नुवाकोट चिनाउने सामग्रीहरू हामीले सम्पूर्ण राख्नेछौँ र राख्छौँ पनि। त्यसले गर्दा त पक्कै पनि नागरिकहरूलाई एक खालको उल्लास त रहने नै भयो नि, त्यो ऐतिहासिक भने चाहिँ यसरी नै हुने नै भइहाल्यो। अर्को कुरा रह्यो यो बाहिरी समन्वयात्मक कुरा, पक्कै पनि महोत्सव भन्ने बित्तिकै त्यहाँ आर्थिक चलखेल हुन्छ होइन, भन्ना मतलब आर्थिक कारोबार रहन्छ त्यहाँनिर, मान्छेलाई महोत्सव छिरिसकेपछि आएपछि उनीहरूलाई खर्च गर्ने वातावरण पनि त त्यो विकास पनि त गराउनु पऱ्यो नि, आउने टिकट काटेरभित्र छिर्ने सरसर्ती फर्किने भन्दा पनि सहज रूपमा सेवा सुविधा उनीहरूलाई दिएर सर्वसुलभ मूल्यमा सामग्रीहरू बिक्री वितरणको लागि चाहिँ कतिको समन्वय गर्नुभएको छ? अब त्यो त अघि पनि मैले भनिसकेँ जस्तो लाग्छ, जस्तै भित्र हामी छिर्न पाखाइन विभिन्न घराइसी सामान होइन लगायत अब लत्ता कपडादेखि विभिन्न थरीका स्थानीय उत्पादनहरू जस्तै होटेल व्यवस्थापन, अब त्यहाँ राष्ट्रिय कलाकारहरू आएर मनोरञ्जन लिने ठाउँ हरेक कुराको हामीले प्रमोट गरेकै छौँ हामी नुवाकोट महोत्सवमा। अब नुवाकोट महोत्सवमा आइरहनु हुँदा उहाँहरूले अब जस्तै नयाँ कुराहरू हामीले दिन दियौँ होइन भनौँ न, जस्तै हामी यतिकै पनि हामीलाई हाम्रो जीवनमा किनमेल यताउता हरेक कुराको ऊ भइहाल्छ होइन, त्यही भएर हामीले महोत्सवमा चाहिँ सम्पूर्ण घराइसीदेखि खाद्यान्नदेखि हरेक कुरा झल्किने गरी चाहिने कुरा सम्पूर्ण व्यवस्थापन गरेका छौँ। मानिसहरूलाई कुनै गाह्रो अप्ठ्यारा होइन भनौँ न, नकारात्मक कामहरू नकारात्मक हुन्छ नि अनि हरेक घटनाहरू घट्न सक्छ त्यो नहोस् भनेर हामीले जस्तै स्थानीय लेभलदेखि प्रहरी प्रशासन, जिल्ला प्रशासन, सशस्त्र प्रहरी बल लगायत आर्मी हुन्छ नि सबैसँग हामीले सहकार्य गरेका छौँ, त्यसैले छैटौँ नुवाकोट महोत्सवमा चाहिँ शान्ति सुरक्षाको एकदम राम्रो व्यवस्था बन्छ। हामी अन्तिममा पनि छौँ, नागरिकहरूलाई के भन्न चाहनुहुन्छ महोत्सवको विषयमा? अब हाम्रो यो हुन गइरहेको छैटौँ महोत्सवमा तपाईँहरूको आगमन होस् होइन, तपाईँहरू आइदिनुहोस् राम्रोसँग घुमिदिनुहोस् नुवाकोट महोत्सव हेरिदिनुहोस् र सफलताको नुवाकोट छैटौँ नुवाकोट महोत्सव सफल पारिदिनुहुन्छ भन्ने आशाका साथ सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो नुवाकोट उद्योग वाणिज्य सङ्घका सदस्य एवं यो छैटौँ नुवाकोट महोत्सवको बाल उद्यानको संयोजक सुमन भण्डारी, हामीले उहाँसँग महोत्सवको समग्र विषयलाई लिएर कुराकानी गरेका छौँ। यसै गरी हामी नुवाकोट उद्योग वाणिज्य सङ्घका विविध व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।